नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज हामी प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र त्यसको निर्माणका क्रममा पर्ने वातावरणीय प्रभावमा आजको अलगधारलाई केन्द्रित गर्नेछौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी योगेश भट्टराईले सम्हालेसँगै उनले प्रस्तावित निजगढ विमानस्थलको 10 लाख जनताको अगाडि शिलान्यास गर्ने घोषणा गरिसकेका छन्। दर्शक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वार्षिक करिब 8% यात्रुहरूको चापमा भइरहेको वृद्धिका कारणले पनि हामीलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता परेको छ। तर 24 लाखभन्दा बढी रुख काट्ने निर्णय भएसँगै यसले वातावरण प्रभावमा कस्तो असर पार्छ भन्ने बहसहरू पनि हुन थालेका छन्। वनमास्ता पानीको मुहान मासिने, जङ्गल जनावरको वासस्थान मासिने अनि वातावरणीय नकारात्मक असर पर्ने भन्दै वातावरणविदहरू यतिखेर धेरै रुख काट्न र स्मार्ट सिटी लगायतका विषयहरूमा पुनः अध्ययन, छलफल र बहस गर्नुपर्ने तर्कहरू गरिरहेका छन्। वातावरणविदहरू पर्यावरणीय क्षति कम गर्न, रुख कटान कम गर्न अध्ययन र त्यसको प्रतिवेदन तयार पारिसकेका छन्। उनीहरूले इपिजी प्रतिवेदनमा त्रुटि रहेको बताइरहेका छन्। लगानीको विषयमा पनि स्पष्टताको माग उनीहरूबाट आइरहेको छ। उनीहरूले विकास आवश्यक भएको तर सँगसँगै अनावश्यक रूपमा वातावरणीय विनाश गर्न नगर्न पनि माग गरिरहेका छन्। बाँकी अलगधारको यो रिपोर्टमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल तर वन फडानी नहोस्। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषय अहिले निकै प्राथमिकतामा परेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 10 लाख जनता उतारेर निजगढ विमानस्थलको शिलान्यास मङ्सिरमै गर्ने घोषणा गरिसकेका छन्। काठमाडौँमा अवस्थित देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई चाप थाम्न सक्ने अवस्था छैन। तसर्थ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अति आवश्यक भइसकेको छ। यही कारण बारा जिल्लामा निजगढ विमानस्थल बनाउन प्रस्ताव गरिसकिएको छ। यो विमानस्थल नेपालको हवाई यातायातको र यसको विकासको क्षेत्रमा महत्त्वपूर्ण रहेको विज्ञहरूले बताउँदै आएका छन्। समयको माग, यात्रुको चाप, समृद्ध नेपालका लागि पर्यटक भित्राउने आधार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता लगायतका कारणले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल अति आवश्यक भइसकेको छ। तर यो विमानस्थल निर्माण हुने भएसँगै वातावरणीय क्षेत्रबाट यसको कम अध्ययन भएको चर्चा परिचर्चाहरू पनि उत्तिकै भइरहेका छन्। विशेष गरेर वातावरण संरक्षणमा काम गरिरहेका संस्था, व्यक्ति र वातावरणविदहरू भने विमानस्थल बन्दा कम वातावरणीय क्षतिमा ध्यान दिन जरुरी रहेको बताइरहेका छन्। 51 सालमा गरेको अध्ययनमै बेस हो कि फेरि हामीले अरू केही विकल्पहरू खोज्न सक्छौँ भन्ने प्रश्न पनि उठाएको छ। जस्तो त्यही क्षेत्रमा जाँदाखेरि एउटा टाङ्गे बस्तीलाई विस्थापन गर्ने कुरा छ। त्यो सँगसँगै अरू बस्तीहरू पनि त्यहाँ रहेछ। त्यो बस्तीहरूलाई नै पनि सार र जङ्गललाई चाहिँ कम विनाश गर्ने हो कि, त्यो प्रश्न पनि उठेको छ होइन। अनि त्यो अघि दोहोऱ्याएर भन्छु, फेरि 24.5 लाख रुख काट्नै पर्ने हो त भन्ने क्वेसन उठाएको छ। त्यसमा चाहिँ आयोजना प्रमुखकै कुराले पनि त्यो काट्नु पर्दैन भन्ने खालको कुरा आएछ। अनि जग्गाको कुरा भयो। अनि अर्को मेजर कुरा चाहिँ त्यो ल्यान्डमार्कको रिपोर्टमा भएको कुरा भनेर चाहिँ उसले EIA-मा आएको चाहिँ वनभित्र स्मार्ट सिटी बनाउने एयरपोर्ट सिटीको कुरा जुन छ, त्यसमा त अब पूर्व प्रधानमन्त्री महानुभावको संयोजकतामा बनेको त्यो समितिको रिपोर्टमा उहाँले यो बनाउनु पर्दैन भनेर उहाँले नि भन्नुभएको रहेछ। त्यो चाहिँ किन बनाउनु पर्छ, यो एउटा क्वेसन पनि आएछ होइन। अनि लगानीको कुराहरू पनि उठेको छ। अब यसको चाहिँ के हो मोडालिटी, यसको लगानीको इन्भेस्टमेन्टको पार्ट हामी घरेलु हिसाबले गर्छौँ कि यसको बाह्य लगानीको पार्ट के हो, यसमा पनि सरकार त्यति प्रश्न छैन। यो प्रश्नहरू पनि उठेको छ। अनि जस्तो EIA रिपोर्टले भन्छ एउटा रुख काटे बाबत 25 वटा रुख हामीले चाहिँ रोपेर त्यसलाई क्षतिपूर्ति गर्ने, त्यसको लागि ठाउँ कहाँ छ, त्यो कसरी सम्भव छ भन्ने खालको कुरा उठाएको छ। र अर्को मेजर कुरा चाहिँ त्यो ठाउँमा भएको खानेपानीको मुहानहरू
अनि जस्तो एलिफेन्टको त्यो बाटो भनेको छ, हात्ती मार्ग, चराचुरुङ्गी, वन जन्तु, सिँचाइ, अनि यो टाग्ने बस्तीकै यी सबै यावत प्रश्नहरू चाहिँ त्यसपछि उठेका छन्। वातावरणको क्षेत्रमा काम गरिरहेको नेपाल वातावरण पत्रकार समूहले परियोजना सफल बनाउन र परियोजना सञ्चालन गर्दा वातावरणीय क्षति कम गराउने उद्देश्यले वातावरणीय असर अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। उसले सरकारी पक्षबाट व्यवस्थित अध्ययन नभएको जैविक वातावरणीय प्रभाव र असरबारे EIA ले व्यवस्था गरेको तथा क्षेत्रफल र रुख कटानको विषयमा विकल्प सहित सरकारलाई योजना सफल बनाउन सहयोग गर्ने उद्देश्यले अध्ययन प्रतिवेदन प्रस्तुत गरेको बताएको छ। मेजर प्रश्न चाहिँ के उठेको छ भने EIA स्वीकृतपछि चाहिँ जस्तो सम्भाव्यता अध्ययन भनेर जुन फिजिबिलिटी स्टडी ल्यान्डमार्कले गर्यो, त्यो ल्यान्डमार्कले गरेको गभर्मेन्टले ओन नै गरेको रहेनछ, किनभने त्यो उसलाई सर्टन पैसा पनि तिर्नुपर्ने इस्यु रहेछ। अनि त्यसको सारांशको बेसमा चाहिँ यो EIA गरेको छ। सामान्यतः एउटा यत्रो ठुलो परियोजनामा चाहिँ एउटा डिटेल स्टडी नै नगरिकन चाहिँ EIA कसरी तयार भयो, अझ DPR बिनै यो कसरी, यो परियोजना चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने एउटा मेजर क्वेसन चाहिँ त्यसपछि उठेको छ। अनि यो EIA कै जुन त्रुटिको कुराहरू आयो, मैले भूषण तुलाधरजीले गर्नुभएको कुरा गरेर अरू कतिपय कुराहरूमा पनि यो यसले चाहिँ टोटल एउटा प्रक्रिया चाहिँ जुन पद्धतिबाट चाहिँ EIA रिपोर्ट तयार हुनुपर्छ के त्यो बनेको छ भन्ने त्यो अर्को प्रश्न पनि उठेको छ हैन। वातावरणविदहरू निजगढमा 24,60,821 साना तथा ठुला रुख काट्न नपर्ने बताइरहेका छन्। यस्तै उनीहरू वन मासेर स्मार्ट सिटी बनाउने, 8,049 हेक्टर वन क्षेत्र फडानी गर्ने EIA प्रतिवेदनको विकल्प पनि खोज्न आवश्यक रहेको तर्क गरिरहेका छन्। यो पछिल्लो समय आएको दुईटा इस्यु, यो क्षेत्रफलको कुरा र रुख, त्यत्रो रुख कटान गर्न आवश्यक छ त भन्ने कुरामा हामीले गर्दाखेरि हामी त्यहाँ गएर त्यो आयोजनाको अघि सुरुमा हामीले मन्त्रीज्यू नआइपुग्दै एउटा सानो डकुमेन्ट्री पनि देखाएको थियौँ। त्यो चाहिँ हामीले अलि लामो समय हुन्छ भनेर तपाईँलाई देखाएनौँ, तर त्यहाँ आयोजना प्रमुख जुन ओम शर्मा हुनुहुन्छ उहाँले 8-9 महिनामा मैले के निचोड निकालेँ भनेर भन्नुभयो भने त्यो कुरा चाहिँ सरकारले जुन EIA-बाट पारित गर्यो त्यसमै विरोधाभास आउँछ कि उहाँले आयोजना प्रमुखको हैसियतले उहाँ जसरी त्यसलाई निर्माण गर्छु भनेर जानुभएको छ, उहाँले प्रारम्भिक अध्ययनबाटै के भन्नुहुन्छ भने यो 24.5 लाख रुख काट्नै पर्दैन, बुट्यान गरेर यताउति गरेर जुन सालको यत्रो 4 लाखभन्दा बढी रुख काट्ने भनेको त्यो हुँदै होइन, त्यो पर्दैन। पहिलो फेजमा 10,000 रुख काटे पुग्छ, त्यसपछि 5 वर्षपछि अर्को फेजमा रुख काट्ने हो, त्यो पनि बुट्यानहरू काट्दा हुन्छ भनेर उहाँले त्यो भन्नुभएको छ। भनेपछि हामीले यो अध्ययनबाट चाहिँ यही कुरा चाहिँ अलिकति सरकारलाई चाहिँ जानकारी होस् भनेर चाहिँ भन्न खोजे हो। त्यसो त यो निजगढ विमानस्थल 2051 सालमै प्रस्ताव गरिएको हो। 2064 सालमा निर्णय गरेर विमानस्थल निर्माणका लागि वन तथा वातावरण मन्त्रालयले 2075 साल ज्येष्ठ 9 गते वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA समेत स्वीकृत गरिसकेको छ। सन् 2011 मा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्डवाइडले विमानस्थलको विस्तृत सम्भाव्यता अध्ययन गरी प्रतिवेदन समेत बुझाइसकेको छ। यो EIA रिपोर्ट एयरपोर्टको EIA रिपोर्ट होइन। मलाई सरकारले 25 वर्षसम्म त्यही सिकायो, मैले त्यही सिकायो र मेरो चाहिँ अरू ज्ञानले पनि के भन्छ नि यसलाई एयरपोर्टको EIA रिपोर्ट भनेर काम गर्न मिल्दैन। यसलाई के मात्रै भन्न सकिन्छ भने टाङ्गिया प्रथा हटाउन र रुख काट्नको लागि चाहिँ EIA हो भन्न चाहिँ सकिन्छ। त्यसमा फ्याक्चुअल एररहरू अझै प्रशस्त छन्, त्यो अर्को पाटो छ। तर कभर पेजमा यो इन्टरनेसनल एयरपोर्टको EIA भन्दैमा प्रिन्सिपल र प्र्याक्टिस अनुसार भन्न मिल्दैन है। यो चाहिँ मैले एउटा अथोरिटीकै हिसाबले चाहिँ मैले भन्नै पर्ने भयो, मेरो यो बाध्यता पनि भयो। र त्यसपछि अर्को कुरा चाहिँ यो रिपोर्ट कसले ओन गर्छ? EIA रिपोर्टमा लेखिएको कुरा अनुसार यसको ओनर को हो? प्रश्न छैन। यसको ओनर यदि मैले चाहिँ उ गर्ने हो भने मैले EIA रिपोर्ट स्वीकृत गर्दाखेरि चाहिँ स्वीकृतिको लागि पेश गर्दाखेरि आएका डकुमेन्टहरूको आधारमा यसलाई हेर्ने भने यो कन्सल्ट्यान्टले मात्रै ओन गर्छ है। मैले त्यो कुरा चाहिँ निवेदन गरेँ। र अर्को कुरा चाहिँ यो EIA रिपोर्ट नेपालको कानुन बमोजिम स्वीकृत भयो। कानुन बमोजिम स्वीकृत भएको कानुनी डकुमेन्ट भएको हुनाले यहाँ भएका कुराहरू सबै पालना हुनुपर्ने हुन्छ। यो पालना गर्नको लागि यो सम्भव छैन त्यहाँभित्र लेखिएका कुराहरू हेर्दाखेरि। मैले त्यो कुरा चाहिँ निवेदन गरेँ। अर्को
EIA को ब्युटी भनेकै संसारभरि अल्टरनेटिभ एनालिसिस हुन्छ। अब टर्म्स अफ रेफरेन्समा नो फरेस्ट अल्टरनेटिभ एनालाइज गर भनेर लेखा पनि छ। यो स्वीकृत टर्म्स अफ रेफरेन्स अनुसारको EIA रिपोर्ट नै भएन, किनभने अल्टरनेटिभ नै छैन भनेर जुन चाहिँ बुलडोज गरिएको छ नि, बुलडोज गरिया हुनाले EIA रिपोर्टको चाहिँ त्यो जुन बेसिक प्रिन्सिपल अनुसार नै यो छैन। सबैले यो SIA भन्छन् नि, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट। यो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पहिला काठमाडौँ भएको हुनाले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भन्नु स्वाभाविकै हो। तर यसको महत्त्व धेरै इम्पोर्टेन्ट भएकोले यो साँच्चै भन्नु भने प्राइमेरी इन्टरनेसनल एयरपोर्ट फर नेपाल हो। यो नम्बर 1 कुरा। प्राइमेरी इन्टरनेसनल एयरपोर्ट भनेपछि नेपालका पूर्वदेखि पश्चिम उत्तर दक्षिणका जनताहरूको यसमाथिको कुन दृष्टिकोणले हेर्ने हो त्यो पनि आउँछ। अर्को कुरा के छ भन्नुहुन्छ भने यो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट काठमाडौँ इन्टरनेसनल एयरपोर्टको अल्टरनेटिभको लागि बनाइएको हो भन्ने कुरा गरिन्छ। त्यो एकदम मिसकन्सेप्सन, त्यो बुझ्दै नबुझेको कुरा। यो त आफैमा यसको महत्त्व छ भनेपछि यो अल्टरनेटिभ एयरपोर्ट होइन, यो त मेजर एयरपोर्ट हो। यो त प्राइम एयरपोर्ट, मेजर एयरपोर्ट। हाउएभर टेक्निकली हेर्दाखेरि तपाईँले कस्तो बुझ्नुपर्छ भने काठमाडौँको एयरपोर्ट र निजगढ एयरपोर्टमा डिस्टेन्स खालि तपाईँको 35 माइल जति भएको हुनाले यो अलमोस्ट 2 प्यारलल रनवे जस्तो त पहिला रनवे बन्ने बित्तिकै बन्छ। त्यस कारणले यो दुईवटा कम्प्लिमेन्ट्री एयरपोर्ट हो। यो निजगढमा गर्दाखेरि चाहिँ त्यहाँ 2टा लालबकैया र पसाहा खोला पनि छन् र त्यो क्लोज टु चाहिँ पर्सा नेसनल पार्क पनि छ। भनेपछि यो चाहिँ कसरी फिजिबल भयो भन्ने मेरो एउटा चाहिँ क्वेसन हो। त्यसमा अलिकति मनन गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो। र यसको ज्वलन्त उदाहरण के छ भने यो मालाडा राजापाक्से जो श्रीलङ्काको एयरपोर्ट छ त्यो पनि ठ्याक्कै यही सिचुएसनमा छ र त्यो अहिले त्यसलाई घोस्ट एयरपोर्ट भनिन्छ। भोलि हामीले पनि यत्रो लगानी गरिसकेको चिजहरू भोलि हाम्रो यो घोस्ट एयरपोर्टमा परिणत नहोस् भन्ने खालको चाहिँ मेरो अनुरोध। धन्यवाद। यो निजगढ एयरपोर्टको चाहिँ कस्ट बेनिफिट एनालाइसिस एकचोटि हामी फेरि गरौँ र यो EIA-लाई पनि रिएसेसमेन्ट इम्प्याक्ट एसेसमेन्ट चाहिँ यो गर्नैपर्छ। यो पहिलाको डकुमेन्टले चाहिँ यो काम गर्ने अवस्था देखिँदैन होइन। यो दुईवटा चाहिँ हामीले धेरै ठुलो परियोजना चाहिँ एड गर्दै गर्दाखेरि चाहिँ यो सर्टेन लेभलका स्टोरेजहरू पहिला गरेर मात्र अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ है जस्तो लाग्छ। विभिन्न तथ्याङ्कहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक करिब 40 लाख मानिसहरूले आवत जावत गरेको देखाउँछ। यस्तै सो सङ्ख्यामा वार्षिक 7.5% वृद्धि भइरहेको तथ्याङ्कहरू पनि आइरहेका छन्। अबको केही वर्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रुको चाप फेक्न नसक्ने पक्का छ। नेपाल सरकारले यी कुनै पनि यहाँहरूले उठाएका कुरालाई सम्पूर्ण ढङ्गले यो अनभिज्ञता भएर अथवा यो कुरा कुनै पनि नेपाल सरकारलाई जानकारी नभएर त्यहाँ विमानस्थल जबरजस्ती बनाउन गइरहेको होइन। भली भाँति यी कुराहरू थाहा छन्। त्यहाँ विमानस्थल बनाउँदा केही वातावरणीय हिसाबले केही नोक्सानी हुन्छ भन्ने कुरा नबुझेको होइन, बुझेरै त्यहाँ गएका छौँ हामी। तर यति पनि यहाँहरूलाई भन्न चाहन्छु, हामी कुनै अन्धाधुन्ध ढङ्गले एकदमै कुनै अध्ययन बिना सम्पूर्ण क्षति गर्न हामी गएका होइनौँ, जान लागेका होइनौँ। हामीलाई थाहा छ त्यहाँ विमानस्थल बनाउँदाखेरि कति क्षति होला, त्यसको पुनर्स्थापना कसरी गर्ने भन्ने पनि सँगसँगै प्लान लिएर हामी जान्छौँ। यात्रुको चापलाई ध्यानमा राखेर पोखरामा र भैरहवामा विमानस्थल निर्माण कार्य जारी छ। सन् 2020 को अन्त्यसम्ममा ती विमानस्थल निर्माण सम्पन्न गर्ने सरकारी योजना छ। प्राविधिक दृष्टिले ती विमानस्थललाई अन्तर्राष्ट्रिय भन्न गाह्रो हुने भलै विज्ञहरूको तर्क छ। प्रस्तावित निजगढ विमानस्थलमा भने 3वटा धावन मार्ग र सहरीकरण समेतलाई ख्याल गर्दा 8045.79 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्ने देखिन्छ। निजगढ भने पनि त्यो कोल्बीमा विमानस्थल बनाउने, अर्को विमानस्थल बनाउने कुराबाट सरकार अब पछाडि हट्दैन, यो कुरा निश्चित हो। हामी त्यहाँबाट अन्यत्र अब विमानस्थल बनाउने ठाउँ खोज्न जाँदैनौँ, किन त्यो धेरैवटा अध्ययनपछि आएको निष्कर्ष हो। त्यहीँ बनाउँछौँ। त्यहीँ बनाउँदाखेरि पर्यावरणीय हिसाबले अरू हिसाबले हुने क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उपाय खोज्छौँ। सरकारलाई कुनै रहर छैन कि त्यहाँ ड्यामका ड्यामहरू काट्ने,
त्यो सरकारको चाहना होइन। सकेसम्म कम क्षति हामी कोसिस गर्छौँ। आज जति 25 लाख भने पनि, जति लाख भने पनि यसको यो 25 लाखको तथ्य पनि कसैले पुष्टि गर्न सक्दैन। कुन तथ्यबाट पुष्टि हुन्छ कति काटिन्छन् भन्ने, के आधारमा 25 लाख भनिँदैछ होइन? त्यसको स्टडीको बेस के हो? मलाई त्यो पनि कुनै वैज्ञानिक ढङ्गले गरेको छ जस्तो लाग्दैन। हेरौँ न त होइन, भोलि हामी सार्वजनिक ढङ्गले तपाईँ हामी सबै जाउँला न, त्यहाँ जङ्गल घुमौँला 1 हप्ता बसेर कति काटिँदो रहेछ, एक्ज्याक्ट सिचुएसन के रहेछ, ठुला रुख कति रहेछन्, पोथरा पोथरी कति रहेछन्, त्यसको एउटा सङ्ख्या निकाल्नु न त होइन। कसैले एउटा 25 लाख भन्यो अनि त्यही होला अन्तिम निष्कर्ष भनेर त्यसरी कुद्नुपर्छ जस्तो लाग्दैन। हेरौँ, ठिकै छ। त्यो गर्दा सकेसम्म कम क्षति पर्यावरणीय हिसाबले सबै हिसाबले कम क्षति गर्ने कोसिस हामी गर्छौँ होइन। थाहा छ हामीलाई इन्टरनेसनल फोरमहरूमा यस्ता प्रश्न उठ्यो भने त्यसको पनि हामीले जवाफ दिनुपर्छ। नेपालमा एकमात्र विमानस्थल हुँदा यात्रुहरूले भोग्नु परेको समस्या सबैको सामु छर्लङ्ग छ। टर्किज एयरको विमान धावन मार्गमा अड्किँदा भोग्नु परेको शास्ति तथा बङ्गलादेशबाट विद्यार्थी बोकेर आएको विमान दुर्घटना हुँदा उडान नै ठप्प भएको विडम्बना हामीले भोगेकै छौँ। यस्तै प्रधानमन्त्री तथा राष्ट्रपति विदेश भ्रमणमा जाँदा हवाई यात्रुले घन्टौँ पाएको दुःख पनि एउटा विमानस्थल भएकै कारण भएको हो। यो विषयमा पनि ध्यान दिन जरुरी छ। हामी यसका सबै मोडालिटीहरू निश्चित गर्छौँ र फेरि एकपटक यहाँहरूसँग हामी छलफल गर्छौँ होइन। यहाँहरूसँग छलफल गर्छौँ। संसदको पार्लियामेन्टका कमिटीहरूले पनि हामीलाई निर्देशनहरू दिइराखेका छ, अरू कतिपय निकायहरूले पनि हामीलाई निर्देशन दिइराखेका छ। ती सबै निर्देशनहरूप्रति हामी सकारात्मक ढङ्गले त्यसलाई चाहिँ नि बुझ्छौँ, त्यसलाई अनुसरण गर्छौँ नै, त्यसलाई चाहिँ सम्मान गर्छौँ। त्यस हिसाबले हामी जब यसको मोडालिटी फिक्स गर्छौँ, यसको यो टोटल प्रोजेक्ट चाहिँ नि पहिलो फेजमा कति हुन्छ, सेकेन्ड फेजमा कति हुन्छ, यसका फेज वाइज कसरी हामी यसको बनाउँछौँ, सम्पूर्ण डिटेल प्लानहरू चाहिँ निश्चित भइसकेपछि यहाँहरूसँग फेरि बसेर छलफल गर्छौँ र त्यस क्रममा पनि यहाँहरूका सुझाव सल्लाहहरू लिने क्रम अगाडि बढ्नेछ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। सरकार ओपन छ, सरकार ट्रान्सपेरेन्ट छ, हामी ओपनली छलफल गर्न तयार छौँ। तपाईँहरूका सुझावहरूलाई, तपाईँहरूका आलोचना टिप्पणीहरूलाई पनि सम्मान गर्दै आउँ, बसौँ, छलफल गरौँ। एयरपोर्ट हामीलाई चाहिएकै छ। मैले भने निजगढभन्दा हामी दायाँ बायाँ अब गर्दैनौँ, तर त्यहीँ एयरपोर्ट बनाउने सन्दर्भमा कसरी कमभन्दा कम क्षति भएर बढीभन्दा बढी मुलुकलाई फाइदा हुन्छ, मुलुकको इज्जत बढ्छ, हामी सबैलाई त्यसले फाइदा हुन्छ, त्यो हेर्ने कुरा हो। आउने अर्को पछिल्लो जेनेरेसनले पनि यिनीहरूले त राम्रै गरे है भन्ने पनि त काहीँ न काहीँ स्पष्ट हुनुभयो नि। आज एयरपोर्ट बनाएर अथवा चाहिँ केही काम गरेर चाहिँ आउने 10औँ पुस्ता 20औँ पुस्ताले त्यसलाई त राम्रो ठानेन भने हाम्रो जिन्दगीको सार्थकता त्यो हुँदैन। यद्यपि वातावरणविदहरूको अध्ययन र त्यसको निष्कर्ष परियोजनामा असर पार्नु वा बाधा पुर्याउनु भने देखिँदैन। दिगो विकासको लक्ष्य अनुरूप वातावरणीय क्षति कम गरेर विकास कार्य गर्नु भन्ने देखिन्छ। उनीहरूको अध्ययनले सरकारलाई केही सुझावहरू पनि दिएको छ। यो ओभरअल प्रोजेक्ट बन्नु हुँदैन भनेर नेफेजले पनि भनेको छैन र सायद मैले धेरै वातावरणविदहरूसँग पनि भने उहाँहरूले पनि यत्रो ठुलो परियोजना यो देशको आर्थिक समृद्धिको कुरा गरिरहेछ। सरकारले चाहिँ जुन सुखी नेपाली आर्थिक समृद्धशाली मुलुकको जुन परिकल्पना गरिरहेछ, त्यति बेला त्यो सन्दर्भमा चाहिँ यत्रो ठुलो परियोजना बन्नु हुँदैन भनेर हामी भन्दैनौँ। तर यो परियोजना बन्दै गर्दाखेरि चाहिँ हामीले जुन खालको प्राकृतिक स्रोत साधनको दोहन गर्ने कुरा गरिरहेछौँ, त्यसलाई कसरी घटाउने, कसरी चाहिँ जैविक वातावरणीय संरक्षणको मुद्दालाई चाहिँ हामीले एड्रेस गर्ने भन्ने कुरा चाहिँ मेजर हो भन्ने कुरा धेरैले गर्नुभएको छ। त्यस कारणले यो अगाडि गर्दाखेरि चाहिँ जुन फिजिबिलिटी स्टडी हो त्यो ओन नगरिसकेको सन्दर्भमा यसको डिटेल अध्ययनै पनि हुनुपर्छ कि। अहिले त अलिकति कन्फ्युजन छ। बन्न त बन्ने भनेको छ, अब मन्त्रीजीहरूले पनि यसलाई एउटा भाषणको विषय चाहिँ बनाउनु भएको छ, तर एक्ज्याक्ट हामी कसरी बन्ने, कहाँ बन्ने, यसको क्यालेन्डर के हो भन्ने कुरा त्यति तय भए देखिँदैन। त्यस कारणले त्यो गर्नुपर्छ होला। अनि EIA कै सन्दर्भमा त्यत्रो क्वेसन उठिसकेपछि यसको फेरि रिभ्यू गर्नुपर्छ कि। हामीले भनेका छौँ यसमा नपुगेका कुराहरूलाई पूरक EIA को फेरि पूरक अध्ययन गर्ने हो कि जो डिटेल फिजिबिलिटी स्टडी पछि। अनि
त्यसपछि त्यसको आधारमा चाहिँ रुख कति काट्ने कि नकाट्ने, काट्ने एक्ज्याक्ट पर्छ भने कति काट्ने हो, त्यसपछि एउटा त्यसले निर्गोल निकाल्छ कि होइन, त्यतातिर जानुपर्छ होला। एयरपोर्ट सिटीको हकमा त कसैले पनि त्यो उपयुक्त हुनै सक्दैन भनेको छ नि त। अहिले पछिल्लो समय मेरो विचारमा सरकारलाई नि त्यसमा एकदम धेरै रियलाइजेसन भएको जस्तो लाग्छ। त्यो हुन सक्दैन, त्यो निकाल्नुपर्छ होला। सुकुम्बासी बस्ती, टाङ्गिया बस्तीको कुरा, उनीहरूको चाहिँ त्यहाँ जेन्युन सुकुम्बासीहरू को हुन्, उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यो कुरालाई एड्रेस गर्नुपर्छ होला। निजगढ विमानस्थलको विकल्प अब खोजिरहन जरुरी छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विकल्प अति आवश्यक बनिसकेको छ। सरकारले दिगो विकासको लक्ष्य अनुरूप वातावरणीय क्षति कम गर्नतर्फ सोच्न भने उत्तिकै आवश्यक छ, जरुरी छ। हो दर्शक, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अपरिहार्य बनिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्र वार्षिक 40 लाखको हाराहारीमा यात्रुहरूलाई ठेक्न सक्ने वातावरण सधैँ नरहन सक्छ। त्यसकारण विमानस्थलको विकल्प छैन दर्शक। तर विमानस्थल बनाउँदा, निजगढमा विमानस्थल बनाउँदा 24.5 लाख रुख काट्नु हुँदैन भन्ने आवाजले केही अलमल भएको देखिँदैछ दर्शक। वातावरणवादीहरू कम रुख काटेर विमानस्थल बनाउन सुझाइरहेका छन्। पर्यावरण जोगाउन खोज्नु नाजायज हुँदै होइन दर्शक। विज्ञको सुझाव ग्रहण गर्दै विमानस्थल निर्माणलाई गति दिनु सरकारको दायित्व हो दर्शक। यो थियो आजको अलगधारको विशेषता, जसलाई हामीले वातावरण पत्रकार समूह नेफिल्सको सहयोगमा तयार पारेका हौँ। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो कार्यक्रम टेलिफोन नम्बर 4006536 मा। यदि यहाँहरूले मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 00 2006। त्यस्तै यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com। हस्त आजको अलगधारको प्रस्तुति यति। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।